बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्षे हदम्याद नराख्ने निर्णय, चर्को बहसपछि भएको यो निर्णयलाई कसरी हेर्न सकिन्छ? सार्वजनिक पदमा भएको धेरै समयपछि खोत ल्याएर हेर्छु भनेर भन्न पाउनेको सहकारी रकम अपचलनमा पूर्व गृह मन्त्री लामिछाने संलग्नता बारे समितिले के पायो? उहाँले दिएका जवाब, उपलब्ध कागजातहरूले देखाउने तथ्यहरूका बारेमा समितिले अहिले आन्तरिक रूपमा विश्लेषण गरिरहेको छ। संसदीय विशेष समितिका सभापति सूर्य थापासँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अफ्रिकी मुलुक बुर्किना फासोमा खटाइएका रुसी अर्धसैनिक बलका प्रमुखले कुर्स्क क्षेत्रमा युक्रेन विरुद्ध जारी लडाईँमा सघाउनका निम्ति आफूहरू स्वदेश फर्कन थालेको जनाएका छन्। युक्रेनले कुर्स्क क्षेत्रमा अधिक्रमण गरेपछि रुसी अर्धसैनिक बल फर्कन थालेको हो। रुसी रक्षा मन्त्रालयसँग सम्बन्ध रहेको बियर ब्रिगेडका सदस्यहरू बुर्किना फासोको सैनिक सरकारलाई सघाउन भन्दै गत मेदेखि त्यहाँ खटिएका हुन्। हालै गरिएको विद्रोही हमलामा बुर्किना फासोमा 300 जना मारिएका छन्। इजरायली सेनाले अधीनस्थ वेस्ट ब्याङ्कमा कारवाहीको तेस्रो दिन 3 जना प्यालेस्टिनी मारिएकामा त्यसमा 1 जना हमासका वरिष्ठ कमान्डर पनि रहेका जनाएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार जेनिन सहर नजिक इजरायली फौजले वसाम हाजेन र अरू 2 जनालाई गिरफ्तार गर्न लाग्दा उनीहरू भाग्न खोजेपछि इजरायली ड्रोनले उनीहरू सवार कारलाई निशाना बनाएको थियो। अधीनस्थ वेस्ट ब्याङ्कमा इजरायली सेनाले हमला थाले यता कम्तीमा 19 जना प्यालेस्टिनी मारिएका छन्। 1 जना स्थानीय बासिन्दा भन्छन्, प्यालेस्टाइनमा होस् कि गाजामा, प्यालेस्टिनीहरू सबैतिर विस्थापित भइरहेका छन्। 1 जना प्यालेस्टिनी नागरिक। इजरायली सेनाले वेस्ट ब्याङ्कमा प्रति आतंकवाद कारवाही गरिएको दावी गरेको छ। जर्मनीले निकाला गरेका 28 जना अफगान नागरिक स्वदेश पुगेका छन्। 3 वर्ष अघि तालिबानले सत्ता लिए यता अफगान नागरिकलाई स्वदेश फर्काइएको यो पहिलो पटक हो। स्वदेश फर्काइएका 3 जना पुरुष दोषी ठहर गरिएका अपराधी हुन्। केही ठूल्ठूला अपराधमा आप्रवासीहरू संलग्न रहेको पाइएपछि जर्मनीले आप्रवासन सम्बन्धी नियममा कडी कडाउ गर्ने जनाएको छ। जर्मनीबाट निकाला गरिएका 3 अफगान नागरिक गत साता 3 जनाको हत्यामा संलग्न रहेका मध्ये हुन्। जापानमा एक्लो भएको अवस्थामा सन् 2024 आधासम्म करिब 40,000 व्यक्तिको मृत्यु भएको पाइएको छ। प्रत्येक 10 मध्ये 1 जनाको शव 1 महिनापछि फेला पारिएको बताइएको छ। मृत्युपछि 100 जना भन्दा बढीको अवस्था 1 वर्षसम्म थाहा हुन नसकेको प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। वृद्ध वृद्धाको संख्या बढिरहेको जापानमा मानिसहरूमा एक्लोपनको समस्या बढ्दै गएको तथ्याङ्कले देखाउँछ। यो समस्यासँग जुझ्ने प्रयास स्वरूप गत अप्रिलमा जापान सरकारले एउटा विधेयक पनि ल्याएको थियो। र देशको सेनाबारे गलत सूचना फैलाएको अभियोगमा 1 जना रुसी पत्रकारलाई 8 वर्ष जेल सजाय सुनाइएको छ। पत्रकार सेर्गेई मिखाइलोभले युक्रेन विरुद्ध रुसले गरिरहेको आक्रमण र गैर सैनिक मारिने क्रमलाई लिएर कडा आलोचना गर्दै आएका छन्। साइबेरियामा एउटा स्वतन्त्र पत्रिका प्रकाशित गर्दै आएका मिखाइलोभले आफू विरुद्ध लगाइएको अभियोग अस्वीकार गरेका छन्। अदालतमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई एक युद्ध अपराधी भन्दै मिखाइलोभले तितो भए पनि सत्यप्रति आफू प्रतिबद्ध रहेको बताए। ओभिडी इन्फो नामक एउटा अधिकारवादी समूहका अनुसार युक्रेनमाथि रुसले गरेको अतिक्रमणको आलोचना गरेको अभियोगमा 1,000 भन्दा बढी मानिसमाथि मुद्दा चलाइएको छ। यो बीबीसी नेपाली सेवा हो। कार्यक्रममा तपाईँलाई स्वागत छ। भ्रष्टाचारको मुद्दामा राखिएको 5 वर्षे हदम्याद सम्बन्धी प्रावधानलाई लिएर चलेको चर्को बहसपछि अन्तत संसदको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमा हदम्याद नराख्ने निर्णय गरेको छ। खास गरी मुख्य दलका कतिपय सांसदहरूले नै 5 वर्षे हदम्यादको व्यवस्था ठिक नभएको भनेर संशोधन विधेयक समेत हालिसकेका थिए। आजको समितिको निर्णय स्वागत योग्य भएको भन्दै भ्रष्टाचार न्यूनीकरण र सुशासनका लागि यसले मद्दत पुर्याउने विज्ञहरूले बताएका छन्। सुनौ एक रिपोर्ट। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन विधेयकमा रहेका मध्ये सबैभन्दा बढी चर्चामा आएको हदम्याद सम्बन्धी विषयमाथि सांसदहरूले विगत केही सातादेखि चर्को बहस गर्दै आएका थिए। हदम्यादबारे विधेयकमा खास गरी भ्रष्टाचार कसुर गरेको थाहा पाएको 5 वर्षभित्र अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्ने, राज्यको सम्पत्ति हिनामिना हुने गरी भ्रष्टाचार भएमा हदम्याद नलाग्ने जस्ता व्यवस्थालाई लिएर बहस भइरहँदा अन्तत आज संसदको राज्य व्यवस्था तथा सुशासन समिति
पार्टीले विधेयकमा हदम्याद नराख्ने निर्णय गरेको हो। यो निर्णयलाई कसरी हेर्न सकिन्छ? वरिष्ठ अधिवक्ता श्रीहरि अरियाल भन्छन्, प्रमाण फेला परेका अवस्थामा जहिलेसँग पनि मुद्दा चढाउन सकिन्छ भन्ने एउटा जुन किसिमको मान्यता स्थापित हुँदैछ, त्यसले अपराधीहरूलाई, भ्रष्टाचारजन्य अपराध गर्ने अपराधीहरूलाई, उनीहरू चाहे पक्रिनु नपक्रिँदाखेरि पनि हामीले अपराध गऱ्यौँ भने हामीले चाहिँ नम्बर यसम्म पनि हामीलाई चाहिँ मुद्दा लाग्न सक्छ भन्ने भयो उनीहरूलाई पर्छ, त्यसले चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्नको यसले सघाउ पुऱ्याउँछ। संविधानविद राधेश्याम अधिकारीको भने अलि फरक धारणा छ। बीबीसीसँगको संक्षिप्त कुराकानीका क्रममा उनले आफ्नो धारणा राख्दै भने, अरू कुरामा त अहिले पनि हन्या थिएन, सार्वजनिक सम्पत्तिको कुरामा, राज्यको चाहिँ सम्पत्ति नष्ट गरेको कुरामा, यो कुरामा त हन्या आज पनि थिएन, त्यही कारणमा पनि छैन। यो खालि सिम्पली के छ भन्नुहुन्छ भने, व्यक्ति व्यक्ति बिचको चाहिँ व्यवहारका कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ पाँच वर्ष हदमा राखिया चाहिँ त्यसलाई चाहिँ त्यो पनि राख्नुपर्छ भनेपछि अब त्यसमा आपत्ति गर्ने कुरा भएन क्या? अब तर त्यसले चाहिँ भोलि समस्या पनि अलिअलि ल्याउन सक्छ। जस्तै कस्तो समस्या ल्याउन सक्छ? बिस वर्षपछि, पच्चिस वर्षपछि कुनै मान्छेको सम्बन्धमा उजुरी गरी हन्या नभने के भने जहिले गरी नै हुन्छ। आज एउटा पदमा बसेर मान्छेले कुनैले काम गरिरहेको छ र त्यो त्यसले चाहिँ कुनै कुरा गरेको छ भनेर चाहिँ उजुरी पऱ्यो भने बिस वर्षपछि पनि, पच्चिस वर्षपछि पनि, उसले निवृत्त भइसकेपछि पनि, सार्वजनिक पदमा भएको चाहिँ धेरै समयपछि त्यो कुरा चाहिँ खोतो ल्याएर हेर्छु भनेर भन्न पाउने को, अब त्यसमा उजुरी लाग्ने को, त्यति हो। त्यसले पनि ठुलो चेन्ज त ल्याउँदैन। हेर्नुहोस्, मुख्य कुरा के छ भने, हाम्रो सुशासनसँग सम्बन्धित विभिन्न हामीले चाहिँ ऐनहरूलाई कार्यान्वयन गर्नुपर्ने हो, त्यतापट्टि हाम्रो ध्यान छैन। हामी खालि भ्रष्टाचारलाई मात्रै ध्यान दिइरहेका छौँ। भ्रष्टाचार सुशासनको एउटा मात्रै पक्ष हो भन्ने मलाई लाग्छ। विधेयकमा सरकारी, सामुदायिक वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्थाको स्वामित्व वा नियन्त्रणमा रहेको सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेकोमा मुद्दा चलाउन त्यस्तो हदम्याद कायम नरहने स्पष्ट उल्लेख गरिएको छ। विधेयकमा रहेको सोही प्रावधानलाई लिएर त्यसको पक्ष र विपक्षमा संसदभित्र र बाहिर पनि विवाद देखिएको थियो। अर्को विषय, सहकारीमा सर्वसाधारणको बचत अपचलनबारे छानबिनका लागि गठन भएको संसदीय समितिले छानबिन अन्तिम चरणमा पुर्याएर विश्लेषण र प्रतिवेदन लेखनको काम गरिरहेको जनाएको छ। सहकारी संस्थाहरूको बचत र ऋण प्रवाहको अवस्थाबारे जानकारी लिनुका साथै सहकारी सञ्चालक, बचतकर्ता र कैयौं सहकारीबाट ऋण लिएको भनिएको गोर्खा मीडिया नेटवर्कका व्यवस्थापकसँग बयान लिएको थियो। विभिन्न सहकारीबाट गोर्खा मीडियामा गएको बचत अपचलन भनिएको घटनामा पूर्व गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे पनि विश्लेषण भइरहेको समितिले जनाएको छ। उक्त समितिको कार्यादेश आउँदो भदौ 22 गते सकिँदैछ। यसै सन्दर्भमा हामीले समितिका सभापति सूर्य थापालाई सम्पर्क गरी सहकारीको बचत अपचलनमा संलग्नहरूमाथि कार्यवाही हुन सक्ने सम्भावना कति देख्नुहुन्छ भनेर सोधेका छौँ। बचत अपचलनका विभिन्न प्रवृत्ति छन्। केही मानिसहरू बचत अपचलन गरेर भागेका छन्, देशभित्र छैनन्, विदेशमा छन्, फरार छन्। कति चाहिँ अरू ठाउँमा, छिमेकमा, भारतमा, मलेसियामा, युरोपमा, यो सङ्ख्या हामीले समितिमा प्राप्त जानकारी अनुसार देशभित्र नरहेका फरार व्यक्तिहरूको 24 जनाको नामावली नेपाल सरकारलाई खोजबिन गर्न र छानबिनको प्रक्रियामा समिति समक्ष उपलब्ध गराउन पत्राचार गरेका छौँ। एउटा यो स्थिति छ। झन्नै 1600 व्यक्तिहरूमा सहकारी र सहकारी ठगीसँग, ठगी र सहकारी ठगीसँग सम्बन्धित मुद्दाहरू छन्। त्यसो भएर बचत अपचलन, दुरुपयोग र ठगीका यस्ता धेरै चरण र स्थितिहरू छन्। यो समग्र चाहिँ के छ भने, बचतकर्तालाई बढी ब्याजको प्रलोभन देखाइएको छ। बचतकर्ताहरू पनि केही प्रतिशत बढी ब्याज पाइन्छ भनेपछि त्यसको सुरक्षणको कुनै चिन्ता नगरी बढी ब्याजमा लोभिएको अवस्था पनि परेको छ। यस्ता प्रवृत्तिहरू चाहिँ ठगीका, अपचलनका, दुरुपयोगका प्रवृत्तिका रूपमा विद्यमान छन्। समितिले रवि लामिछानेलाई पनि बोलाएर बयान लियो, उहाँको संलग्नता चाहिँ समितिले कुन हदसम्म देखेको छ? हामीले 51 प्रश्नमा सहकारीसँगको सम्बन्ध, सहकारी सञ्चालनसँग उहाँको के सम्बन्ध हो, कम्पनी गोर्खा मिडिया नेटवर्क र सहकारीहरूको के सम्बन्ध हो, प्रबन्ध निर्देशकका रूपमा उहाँको भूमिका के थियो, आर्थिक कारोबारमा के भूमिका थियो, ब्यालेन्स सिटमा हस्ताक्षर थियो कि थिएन, चेकमा हस्ताक्षर गर्नुहुन्थ्यो गर्नुहुन्थेन, दैनन्दिन कारोबारमा उहाँको सहभागिता हुन्थ्यो कि हुन्थेन, लगायतका जनताले गरेका, सहकारी पीडितले गरेका, संसदमा उठेका, सार्वजनिक रूपमा उठेका र जनताको मनमनमा रहेका प्रश्नहरू उहाँसँग सोधेका छौँ। निष्कर्षहरूका बारेमा उहाँको विषय
उहाँसँग सम्बन्धित उहाँप्रति उठेका प्रश्न, उहाँले दिएका जवाब, उपलब्ध कागजातहरूले देखाउने तथ्यहरूका बारेमा समितिले अहिले आन्तरिक रूपमा विश्लेषण गरिरहेको छ। यसबाट तपाईँले अघि पनि उल्लेख गर्नुभयो, बचतकर्ताहरूले आफ्नो बचत फिर्ता पाउने सम्भावना चाहिँ अहिलेको अवस्थामा कति देखिन्छ? यसलाई दुई क्याटेगोरीमा हेर्नपर्छ। केही सहकारीहरू छिटो छिटो समाधानको प्रक्रियामा लैजाने वातावरण बनाएर अगाडि बढ्दा, जस्तो इमेज पोखरा र इमेज बागलुङ दुई कार्यक्षेत्रमा प्रदेश र महानगरपालिका अन्तर्गत क्रियाशील छ, उहाँ चाहिँ फरार हुनुहुन्छ सपरिवार, उहाँले हामीलाई खोजबिन गरेर समितिमा उपलब्ध गराइदिन गृह मन्त्रालयलाई गृह मन्त्रीज्यूलाई भनिसकेपछि त्यो समाचारपछि हुलाकबाट पनि पत्राचार गर्नुभएको छ उहाँले र बचतकर्ताहरू, झन्डै 2200 बचतकर्ताहरूसँग पनि हामीले पटक पटक छलफल गर्दा उहाँहरूका बिचमा भएका समझदारी हेर्दा छिटो 6-7 महिना 8 महिनाभित्र बचत फिर्ताका निम्ति वातावरण बनाएर उहाँलाई नै इन्भल्भ गराउँदा देवकुमार नेपालीजीलाई बचत फिर्ता हुने स्थिति छ। उनी थिए सहकारीमा सर्वसाधारणको बचत अपचलन बारे छानबिनका लागि गठन भएको संसदीय समितिका सभापति सूर्य थापा साथी अशोक दाहालसँग कुरा गर्दै। अर्को विषय, अन्नपूर्ण संरक्षण क्षेत्रको पदयात्रामा जाने पर्यटकको लेक लागेर जंगलमा हराएर खोला हिमाली क्षेत्रमा चिप्लिएर गएको आर्थिक वर्षमा 24 जनाले ज्यान गुमाएका अधिकारीहरूले बताएका छन्। त्यसमध्ये 21 जनाको मात्रै लेक लागेर मृत्यु भएको पोखरा स्थित संवाददाता त्यसमध्ये 21 जनाको लेक लागेर मृत्यु भएको छ भन्छन् पोखरा स्थित कृष्णमणि बराल आफ्नो यो रिपोर्टमा। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका प्रमुख डाक्टर रविन कडरिया, दुईजना स्थानीय पर्यटक घोरेपानी पदमारङमा जाँदा त्यहाँ भएको पानीको जुन झरना नजिक फोटो खिच्दाखेरि चाहिँ त्यहाँबाट उहाँहरू खोलामा बग्नु भएको छ र त्यसमध्ये 1 जनाको चाहिँ शव फेला परिसकेको छ र 1 जनाको खोजी कार्यमा छ। अन्नपूर्ण संरक्षण क्षेत्र लगायत संरक्षण क्षेत्रको पदयात्रामा जाने पर्यटकको सुरक्षा का लागि भन्दै नेपाल सरकारले पर्यटकले पदयात्रा क्षेत्रमा जाँदा अनिवार्य रूपमा पथ प्रदर्शक वा सहयोगी लिएर जानुपर्ने गरी टिम्स कार्ड अनिवार्य गरेको छ। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान गण्डकीका अध्यक्ष धर्मराज पन्थी भन्छन्, नेपाल पर्यटन बोर्डले समयमा नै चेकपोस्ट स्थापनादेखि लिएर व्यवस्थापन नगरिदिँदा यस्तो भएको छ। पर्यटकको सुरक्षित यात्रासँग जोडिएको टिम्स कार्ड किन कार्यान्वयन हुन सकेको छैन? कार्यान्वयन गराउने निकाय नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछाने, मोनिटरिङ अथवा चेकिङको अलिकति कमजोरी भएको हुँदाखेरि त्यो कमजोरीको फाइदा उठाएर कतिपय पर्यटकहरू चाहिँ आफ्नै हिसाबमा विभिन्न यो क्षेत्रहरूमा गएको देखिन्छ। उच्च हिमाली क्षेत्रमा लेक लाग्नबाट बस्न के गर्नुपर्छ त? फिजिसियन डाक्टर विधि धिताल, एकैचोटि लो ल्यान्डबाट मान्छेहरू एकैचोटि हाइटमा पुग्छन् अनि त्यहाँ गएर उसले एक्लिमेटाइजै गर्न सक्दैन, उसको जिउ त्यसमा अभ्यस्तै भइसकेका हुँदैन। पर्यटक छोटो समयमै उच्च हिमाली क्षेत्रमा पुग्ने पर्यटकले गाइड वा सहयोगी नलिई पदयात्रामा जाने गर्दा पदयात्रा पर्यटन जोखिम बनेको छ। अब अन्त्यमा नेपाल बाहिरको एउटा विषय, युक्रेन विरुद्ध जारी लडाईँमा सघाउन भन्दै रुसले बुर्किना फासोमा खटाएका 100 जना अर्धसैनिक अधिकारीहरूलाई स्वदेश फर्काउँदैछ। उनीहरू रुसी निजी सैनिक कम्पनी बियर ब्रिगेड अन्तर्गत खटाइएका करिब 300 सैनिक मध्येका हुन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट। बुर्किना फासोको सैनिक सरकार जुन्टालाई सघाउन भन्दै गत मेमा रुसी सैनिकहरू त्यहाँ पुगेका हुन्। आफ्नो टेलिग्राम च्यानलमा उक्त समूहले कुर्स्क क्षेत्रमा युक्रेनसँग जारी लडाईँमा रुसी सेनालाई सघाउन स्वदेश फर्किन लागेको उल्लेख गरेको छ। रुसी सेना फर्केपछि बुर्किना फासोमा इस्लामवादी विद्रोहीहरू उत्साहित हुन सक्ने आशंका गरिँदैछ। ती विद्रोहीहरूले हालै गरेको केही वर्ष यताकै सबैभन्दा ठूलो हमलामा 300 जना व्यक्ति मारिएका थिए। बुर्किना फासोले सन् 2015 यता नियमित जसो जिहादी हमलाहरूको सामना गर्दै आएको छ, जहाँ 20 लाख भन्दा बढी व्यक्ति विस्थापित भइसकेका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 9:15 हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।